आज हामीसँग नयाँ अर्को ल्यापटप आएको छ। नयाँदेखि भनौँ पुरानो हो। यसमा चाहिँ चार्जिङको समस्या देखेको भएर यो ल्यापटपमा इस्यु आइरहेछ। अटोमेटिक अन रहेछ यो। चार्ज नहुने समस्या देखेको छ। सायद यसको पोर्टमा एकचोटि हेरौँ के रहेछ कस्तो रहेछ। ल्याटिट्युड 3410 को ल्यापटप हो यो। यसलाई आज चाहिँ खोलेर हेरौँ न के समस्या रहेछ। यो एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा स्क्रु हामीले खोल्नु पर्ने हुन्छ। यसको स्क्रु निस्किँदैन। यो नयाँ मोडलको ल्यापटप भएको भएर यसको तलपट्टि स्क्रुको तलपट्टि नै ग्रिप हुन्छ र यसलाई हल्का लुज गर्ने मात्र पुग्छ। बाहिरसम्म निकालेर राख्नु पर्दैन। अब हामीलाई खोल्नलाई एउटा प्लास्टिक प्रायरले खोल्छौँ। मेटलले युज गर्यो भने स्क्रैच हुनसक्छ हाउजिङमा। जहिले पनि हाउजिङ ब्याक हाउजिङ खोल्दाखेरि कहिले पनि एक साइडबाट खोल्ने। बोथ साइड्सबाट भनेर वान साइड्सबाट खोल्दा सजिलो पनि हुन्छ खोल्दाखेरि। देख्नु भएन होला ल्यापटप चाहिँ यो आफै अन भइरहेछ यो। यसरी सबत भएर अन भएको जस्तो छ। यसको चार्जिङ पोर्ट यहाँ छ। पहिला सुरुमा जहिले पनि जे काम गर्दाखेरि पनि इन्टरनल ब्याट्री होस् कि एक्सटर्नल ब्याट्री होस् जहिले पनि ब्याट्री चाहिँ पहिला निकालेर नै काम गर्नुपर्ने हुन्छ। किनकि सर्टहरू नहोस् भनेर नै हो मेन कुरो। ब्याट्रीको चाहिँ यहाँ देखिन्छ। यो एसएसडी भयो, यो ऱ्याम भयो, हार्ड डिस्क भयो। ब्याट्री पनि हामी प्लायरकै हेल्पले निकाल्न कोसिस गरिन्छौँ। हामीले यसरी अलिकति निस्किसकेपछि यसलाई यसरी तान्दा मात्र गयो भने पुग्छ। यो राख्नु नै मेन कारण त्यसको लागि पनि हो। अब चार्जिङ पोर्टको इस्यु देखेको भएर पहिला सुरुमा हामी यति धेरै हिङ्सलाई एकचोटि खोलेर
स्क्रुलाई एउटा क्यापमा एउटा यसमा राख्यो भने सजिलो हुन्छ, मिसप्लेस हुँदैन। इङ्ग्लिस खोल्नु पनि हुन्छ। इङ्ग्लिस खोल्नलाई चाहिँ अब चाहिँ हामीले मेटल प्रायरले खोल्न सकिन्छ। देख्नुभएको छ यहाँ तपाईँले, यही हो हाम्रो चार्जिङ पोर्ट गएको चाहिँ यसैबाट। हामीले यसलाई खोल्दाखेरि पनि खोलेर प्रायरले नै, प्लास्टिक प्रायरले नै खोल्दा हुन्छ। खोल्दाखेरि चाहिँ एकदम ध्यान दिएर खोल्नुपर्ने हुन्छ है। यसको तल बोर्डमा डायोडहरू हुन्छ है, त्यो चाहिँ लाग्नु भएन। यसरी ट्विजरको हेल्पबाट पनि हामीले तान्न सकिन्छ। यहाँ रहेछ अर्को स्क्रु, चार्जिङ पोर्टमा एट्याच भएको स्क्रु। यसलाई पनि यसरी खोल्न सकिन्छ हामीले। यो चार्जिङ पोर्ट चाहिँ चार्जिङ पोर्ट विथ केबल। मैले यसको लागि नयाँ रिप्लेसमेन्टको लागि नयाँ केबल ल्याएको छु, देख्न सक्नुहुन्छ तपाईँले, न्यूवाला। यसको पार्ट्सहरू चाहिएमा मेरो तलको डिस्क्रिप्सनमा म मेरो पेजको एड्रेस र नम्बर सोधिदिन्छु। हजुरहरूले चाहिएछ भने मलाई कन्ट्याक्ट गर्दा हुन्छ। चार्जिङ पोर्ट यति राख्ने। देख्न सक्नुहुन्छ पुरानो र नयाँमा, पुरानोमा अलिकति पोर्टहरूमा समस्या, यो पुरानो भयो, नयाँ भयो। पुरानोको नयाँमा, पुरानोमा चाहिँ अलिक धेरै नै घिसिसकेको रहेछ पोर्ट। मालफङ्सन भइसक्यो। यसलाई चाहिँ अब मिलाएर हुन्छ होइन। यो केबललाई पनि अलिकति पङ्गाएर, धेरै चाहिँ अलिकति हल्का पङ्गाएर पुरानो केबल भन्दा चाहिँ नयाँ केबल अलिक धेरै ठुलो रहेछ, धेरै ठुलो रहेछ। स्क्रु कस्ट्यौँ ठ्याक्क बसिसकेपछि सजिलो हुन्छ हामीलाई। स्टिकर निकालेर हामीले
अलिकति बङ्गाएर पुस गर्न सकिन्छौँ। यसरी पुस गरिसकेपछि चाहिँ यसलाई यो तारलाई चाहिँ यसरी यसरी गर्न सकिन्छौँ हैन। देख्न सक्नुहुन्छ यसरी राख्न सकिन्छौँ। लगाइन्छ। यसमा यो सबै ठाउँमा चाहिँ राख्नु पर्दैन, यो कुनै कुनै उतापट्टिको यो यसमा तिनवटा भनेपछि यताको एउटा भयो, उताको यसको जुन स्क्रु हो धेरै ठाउँमा लगाइन्छ हैन। यता सायद कुनापट्टि छ। यो हाम्रो स्क्रु लाउने ठाउँ छ हैन। यो चाहिँ हाम्रो हाउसिङ बस्ने स्क्रु हो। यसो लगाएपछि अब हामीले ब्याट्री रिकनेक्ट गरिन्छ। यसरी नै हल्काले र यो प्लास्टिक प्लायरले हल्का यसरी पुस मात्र गरे मजाले भित्र गइन्छ। यसरी नै अन गरेर हेर्नु पर्यो चार्ज हुन्छ सुरुमा। बत्ती त बल्यो, यतापट्टि चार्ज हुँदैछ। अन गरेर पनि हेरौँ हैन।
अन भइसकेछ। यसको पासवर्ड हालेर चार्जिङ कतिको भएको छ कि छैन हेर्न सकिन्छ। अघि 6% थियो, 9%मा छ अहिले। चार्ज उठ्छ कि उठ्दैन एक्चुअली हेर्नु पर्ला। 10% चार्ज उठिरहेछ। 11% भइसक्यो। अहिले फेरि निकाल्दा फेरि चेक गर्दा पनि हुन्छ। यो भयो होइन, ब्याट्री सेभर चाहिँ अन भयो। जोड्दाखेरि फेरि चार्ज देखायो होइन। अब यसलाई प्याक गरौँ, त्यसपछि हामी फेरि धेरै टाइट पनि नगर्ने। किनभने चाहिँ पोर्टहरू मजाले देखिरहेको छ होइन। प्याक गर्दाखेरि यसरी मजाले बिस्तारै प्याक गर्न सकिन्छ। यो जुन चाहिँ उहाँको यो लिड अन हुने बित्तिकै यो ल्यापटप अन हुन्छ नि, उहाँलाई बायस सेटिङ्स के अन गर्नुभएको छ होला फेरि अटोमेटिक अन भइरहेछ। चार्ज हुँदैछ। यसलाई अब अफ गरेर चार्ज गरौँ, छिटो पनि हुन्छ। देख्न सक्नुहुन्छ अहिलेको ब्याट्री 11%मा राखेको थियो, अहिले 41%सम्म पुगिसक्यो। ब्याट्रीको हाम्रो आज समस्या सल्भ भइसक्यो, चार्ज पनि उठिसक्यो। यो केही क्षणमै 100% हुन्छ। हस् त, थ्याङ्क यू।